नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालबाट प्रत्येक बिहीबार बिहान 7 बजेको समाचारपछि 20 मिनटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित वैदेशिक रोजगारी आजको आवश्यकता हो। यसका लागि आधिकारिक सूचना सुनाउन र श्रम तथा वैदेशिक रोजगारी क्षेत्रका गतिविधिबारे जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। साथै स्वदेशमै रोजगारी सिर्जना गर्न चाहनेका लागि विज्ञ र अनुभवी व्यक्तिका सल्लाह सुझाव समेत यसै कार्यक्रम मार्फत थाहा पाउन सक्नुहुनेछ। वैदेशिक रोजगारी कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा समावेश हुने मुख्य सामग्रीहरू: साताभरिका रोजगार विशेष गतिविधिहरू, चालु आर्थिक वर्षको 6 महिनामा बोर्ड सचिवालयले प्रदान गरेको कल्याणकारी कार्यहरूको समीक्षा, सहुलियतपूर्ण कर्जा प्रवाहको कार्यान्वयनबारे जानकारी, साथमा सचिवालयका सूचना तथा सन्देशहरू। त्यसकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बला हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप, विदेश जाने साटो पसिनाले भिजाउँ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय। कार्यक्रममा अब राखौं मुख्य साप्ताहिक गतिविधिहरू। कोभिड-19 लगायतका समस्यामा परि हप्ताभरि विदेशबाट 16,890 जना स्वदेश फर्किएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको साप्ताहिक प्रगति विवरण अनुसार पुस 23 देखि माघ 1 गतेसम्म प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हप्ताभरि 3,083 जनाले रोजगारी पाएका छन्। हालसम्म बेरोजगारहरूको सूची दर्ता संख्या भने 7,43,503 पुगेको छ। श्रम सम्बन्धी प्राप्त हप्ताभरिका 26 गुनासा मध्ये 23 गुनासाको सुनवाई भएको छ। त्यस्तै वैदेशिक रोजगारीका लागि 1,589 जनाले पुनः श्रम स्वीकृति लिएका छन् भने 2,488 नयाँ श्रम स्वीकृतिको संख्या रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षातर्फको आबद्धता हेर्ने हो भने हप्ताभरि 19 रोजगारदाता आबद्ध भएका छन्। श्रमिक संख्या भने 589 रहेको छ। मन्त्रालय र मातहतका निकायहरू मार्फत हप्ताभरि सम्पन्न भएका मुख्य क्रियाकलापहरू तपाईले मन्त्रालयको वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमै उद्यम गरिरहेका उद्यमीलाई राष्ट्रिय सम्मान तथा पुरस्कारको लागि आवेदन माग गरेको छ। वैदेशिक रोजगारीमा गई फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीहरूको योगदानको कदर गरी स्वरोजगारीलाई प्रोत्साहन गर्न सम्मानको लागि आवेदन माग गरेको मन्त्रालयले जनाएको छ। विदेशमा काम गरी फर्केका उद्यमी राष्ट्रिय सम्मान तथा पुरस्कार व्यवस्थापन कार्यविधि 2076 को अनुसूची 2 अनुसारको आवेदन फारम भरी खामबन्दी गरेर 19 गतेसम्म मन्त्रालयको रोजगार समन्वय तथा सूचना शाखामा दर्ता गराउन वा स्क्यान गरी इमेल ठेगाना info@moles.gov.np मा पठाउन सकिन्छ। श्रमिक भिसामा विदेश गई कम्तीमा 1 वर्ष काम गरी फर्किएको र विगत 5 वर्ष यता मन्त्रालयले प्रदान गर्ने पुरस्कार प्राप्त नगरेको नेपाली नागरिक पुरस्कारको लागि योग्य हुने मन्त्रालयले जनाएको छ। यस सम्बन्धी जानकारी मन्त्रालयको वेबसाइट www.moles.gov.np मा हेर्न सकिने वा 01-4200-476 मा सम्पर्क गर्न सकिने पनि मन्त्रालयले जनाएको छ। घरेलु तथा साना उद्योग विकास कार्यालय बागलुङले यस वर्ष 120 महिला तथा पुरुषलाई उद्यमी बनाउने प्रयास थालेको छ। गरिब, विपन्न र सीमान्तकृत समुदायलाई उद्यमी तथा स्वरोजगार बनाउँदै जाने उद्देश्य अनुसार सञ्चालन गरिएका सिप विकास तालिमबाट
त्यहाँका बासिन्दा लाभान्वित भएका छन्। यस वर्ष तालिम दिने शैली नै परिवर्तन गरेर सिप विकास तालिम दिन थालेपछि उद्यमी बनाउने अभियान प्रभावकारी बन्दै गएको हो। कृषिका सम्भावनाहरूलाई रोजगारीको अवसरमा रूपान्तरण गर्न जुम्लाको कनका सुन्दरी गाउँपालिकाले कृषि क्षेत्रमा 1 करोड बजेट खर्च गर्ने योजना बनाएको छ। कृषिबाटै रोजगारी सिर्जना, आर्थिक विकास, अर्गानिक कृषिको प्रवर्धनसँगै आयात प्रतिस्थापन हुने खालका कृषि योजनामा कनका सुन्दरी गाउँपालिकाले 1 करोड बजेट विनियोजन गरेको हो। अहिले सुन्नुभयो साताभरिका केही महत्वपूर्ण खबरहरू। अब अर्को प्रसंग। चालू आर्थिक वर्षको 6 महिनामा विशेष गरी कल्याणकारी कार्यहरू वैदेशिक रोजगार बोर्ड सचिवालयले सम्पन्न गरेको छ। सचिवालयको मुख्य कार्य भन्नु पनि कल्याणकारी कार्य गर्नु नै हो। कोभिड-19 को महामारीका कारण भएको बन्दाबन्दीको समयमा समेत उद्धार, शव व्यवस्थापन, राहत प्रदान लगायतका सेवाहरू सचिवालयले निरन्तर प्रवाह गर्यो। यस आर्थिक वर्षको 6 महिनासम्म भएको कल्याणकारी कार्यको समीक्षा गर्दा सचिवालयका उपसचिव एवं सूचना अधिकारी दिनबन्धु सुवेदी भन्नुहुन्छ, 6 महिनामा एकदम दुःखका साथ भन्नुपर्छ 761 जना कामदारहरूको चाहिँ मृत्यु भएर उहाँको घर परिवारलाई हामीले आर्थिक सहायता उपलब्ध गराएका छौँ। अशक्त भएर काम गर्ने दौरानमा दुर्घटनामा परि अथवा बिरामी भएर त्यस्ता कामदारहरू 60 जनालाई हामीले आर्थिक सहायता उपलब्ध गराएका छौँ। रोजगारदाता कम्पनी पनि रेस्पोन्सिबल छैन र ठगीमा जस्तोमा पर्नुभएको छ, अलपत्र पर्नुभएको छ र उहाँहरू बेखर्ची हुनुभएको छ। त्यस्ता कामदारहरूलाई नियोगको सहयोगमा चाहिँ हामीले उद्धार गर्ने काम पनि गर्दै आएका छौँ। चालु वर्षको प्रथम 6 महिनामा कति खर्च भयो भन्ने सन्दर्भमा झन्डै 50 करोड 85 लाख हामीले खर्च गरेका छौँ। यसमध्ये सबैभन्दा धेरै मृतक कामदारका परिवारहरूलाई आर्थिक सहायता प्रदान गर्ने विषयमा बढी खर्च भएको छ। हामीले 24 करोड आर्थिक सहायता उपलब्ध गराएका छौँ। त्यसै गरी मृतक कामदारका परिवारहरूलाई जसले कोभिडको कारणले हामीले सब नेपाल ल्याउन सकेनौँ र उहाँहरूको विदेशमा नै उहाँहरूको परिवारको सहमतिमा सब व्यवस्थापन गर्नु परेको थियो, त्यस्ता कामदारहरूलाई नेपाल सरकार मन्त्री स्तरीय निर्णयबाट 50,000 सम्म एउटा तत्कालको राहत सान्त्वना स्वरूप उपलब्ध गराउने भनिएको थियो। त्यस अन्तर्गत हाम्रो 56,50,000 रुपियाँ हामीले उपलब्ध गराइसकेका छौँ र विविध कारणले समयमा आउन सक्नु भएन र नियमअनुसार निवेदन दिन सक्नु भएन त्यस्ता कामदारहरूको नजिकको हकदारलाई पनि हामीले 25,000, विगतका दिनहरूमा 10,000 थियो, एउटा चाहिँ काजक्रिया खर्च स्वरूप चाहिँ हामीले उपलब्ध गराउँदै आएका छौँ। त्यो अन्तर्गत हामीले चाहिँ 21,65,000 खर्च उपलब्ध गराएका छौँ। मृत्यु नभए अङ्गभङ्ग भएको छ अथवा उहाँहरूको परिवारका सदस्यहरूलाई कुनै रोग लागेको छ भने त्यो विविध शीर्षकमा कल्याणकारी शीर्षक अन्तर्गत रहेर हामीले खर्च गरेका छौँ। यो चालु वर्षको हाम्रो झन्डै 1 अर्ब 87 करोड बजेट मध्ये हाम्रो लगभग 52 करोड मात्रै अहिले खर्च भएको छ र यसमा चाहिँ हाम्रो ठुलो रकम उद्धार गर्ने भनेर जुन नेपाल सरकारको अनुरोधमा पनि र वैदेशिक रोजगार बोर्डले चाहिँ एउटा निर्णय गरेर बोर्ड बैठकबाट निर्णय गरेर अलपत्र कामदारहरूलाई उद्धार गर्न भनेर 75 करोड रुपियाँ हामीले छुट्याएका थियौँ। त्यसमध्येबाट नियोग मार्फत कति हामीले 3 करोड रुपियाँ जति पठाएका छौँ। त्यो ठुलो रकम त्यहाँबाट खर्च हुन सकेको छैन। खास गरी गल्फ कन्ट्रीमा जाने कामदारहरूकै संख्या बढी देखिन्छ मृत्यु भएको सन्दर्भमा। यसरी हेर्दाखेरि मलेसिया, साउदी अरब र युएई तुलनात्मक रूपमा बढी मृत्यु भएको भन्ने अभिलेखबाट देखिन्छ। यसतर्फ हाम्रो नियोगहरू र हाम्रा श्रम सहचारी, श्रम काउन्सिलरहरू पनि यो प्रति सचेत छन्, सचेत हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई रिपोर्टिङ गर्नुहुन्छ। नेपालको सन्दर्भमा खास गरी 2 नम्बर प्रदेश, 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेश यी प्रदेशहरूबाट वैदेशिक रोजगारमा जाने कामदारको फ्लो पनि बढी छ र मृत्यु दर पनि बढिरहेको हामीले पाएका छौँ। अब कल्याणकारी कार्यसँगै अन्य कस्ता कार्यक्रमहरू सञ्चालन हुँदैछन् त? पुनः सूचना अधिकारी दिनबन्धु सुवेदी। सिप तालिमका कुराहरूलाई लिएर हामीले अब यो चालु आर्थिक वर्षमा जोड दिएका छौँ। कसरी यो मृत्यु दरलाई न्यूनीकरण गर्न सकिन्छ र हाम्रा सुरक्षित वैदेशिक रोजगारलाई व्यवस्थित गर्न सकिन्छ भन्ने हाम्रो मेन मकसद रहेको छ। यो प्रदेशगत रूपमा हेर्दाखेरि पनि हाम्रो खास गरी वैदेशिक रोजगारमा जाने कामदारहरूमध्ये मृतकहरूको बढी संख्या 2 नम्बर प्रदेशबाट हामीले पाएका छौँ। तिनै तहको सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग आगामी दिनहरूमा हामीले कसरी सुरक्षित वैदेशिक रोजगारलाई एउटा व्यवस्थित गर्न सकिन्छ भन्नेतर्फ हाम्रो बोर्डको कार्यक्रम लक्षित रहेको छ। यो कोभिडको कारणले हामीले विगतका वर्षमा पनि अपेक्षा अनुसारका कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ। कतिपय कार्यक्रमहरू हामीले बाध्यतावश नचाहँदा स्थगित गर्नु परेको अवस्था थियो। अहिले पनि सहज तरिकाले प्रदेशमा जान नसकिने अवस्थामा पनि हामीले गृह मन्त्रालयसँग, स्थानीय सरकारसँग समन्वय गर्नुपर्ने भएको कारणले गृह मन्त्रालयसँग एउटा तालिम सञ्चालनलाई अनुमति लिएका छौँ। त्यस्तै गरी स्वास्थ्य मापदण्ड र प्रोटोकल
अपनाएर कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा चाहिँ स्वास्थ्य मन्त्रालयको पनि हामीले कन्सर्न लिएका छौँ। यी दुवै विषयहरूलाई हामीले मध्यनजर राख्दै आगामी दिनहरूमा अब तालिमलाई खास गरी पहिला सिप अनि रोजगार, स्वदेश वा विदेश रोज्ने उहाँहरूकै अधिकार भन्ने हाम्रो मूल मकसद रहेको छ। त्यही आधारमा तालिम कार्यक्रम र रोजगारलाई चाहिँ विशेष व्यवस्था गर्ने जोड दिएका छौँ र त्यसको साथसाथै यो चालु वर्षमा हामीले रिइन्टिग्रेसन प्रोग्राम एउटा प्याकेजको रूपमा आउँदैछ। यो कार्यविधि अहिले अन्तिम चरणमा आएको छ। हामी त्यो कार्यविधि स्वीकृत भएर आइसकेपछि स्थानीय तहहरूमा कुनमा चाहिँ बढी वैदेशिक रोजगारमा जाने भन्ने हामी त्यसको तथ्याङ्क सङ्कलन गर्छौँ। हरेक 753वटा स्थानीय तहमा हाम्रो रोजगार संयोजकले त्यो तथ्याङ्क सूचनाहरू राख्ने व्यवस्था अहिले स्थानीय प्रशासन ऐनले पनि गरेको छ। उहाँहरूसँग हामी समन्वय गर्छौँ। सुरुमा चाहिँ एउटा पाइलटिङको रूपमा स्थानीय तहहरू छनौट गर्छौँ र रिइन्टिग्रेसन प्याकेज मार्फत स्वदेशमै सिप र रोजगारको लागि स्वरोजगार बन्नलाई अभिप्रेत गर्ने र त्यसमा वैदेशिक रोजगार बोर्ड सचिवालय र स्थानीय सरकारको समन्वयमा उहाँहरूसँगको समन्वयमा कसरी सञ्चालन गर्न सकिन्छ भन्नेतर्फ हाम्रा कार्यक्रमहरू लक्षित हुनेछन् र आगामी दिनहरूमा हामीले रिइन्टिग्रेसन प्याकेज पुनर्स्थापन र पुनरीकरण कार्यक्रमहरूलाई घनीभूत रूपमा चाहिँ लाने सोचमा छौँ। सरकारको निर्देशन अनुसार राष्ट्र ब्याङ्कले 2075 सालमा सहुलियतपूर्ण कर्जा सम्बन्धी कार्यविधि जारी गरेको थियो। त्यसको केही महिनापछि उक्त व्यवस्था कार्यान्वयनमा आयो। हुन त विभिन्न शीर्षकका कर्जा प्रवाहमा बैंक तथा वित्तीय संस्थाले खासै रुचि नदेखाएको, विश्वास नगरेको उद्यमीहरूको गुनासो पनि सुनिन्छ। तर चालु आर्थिक वर्षको 5 महिनामा उल्लेख्य परिमाणमा कर्जा प्रवाह भएको देखिएको राष्ट्र ब्याङ्कले जनाएको छ। यसबारे बताउँदै प्रवक्ता गुणाकर भट्ट भन्नुहुन्छ, सहुलियतपूर्ण कर्जा कार्यक्रम सरकारले 2075 सालमा उपशीर्षकहरूमा बाँडेर अगाडि ल्यायो र पछिल्लो समय पनि कृषि क्षेत्रमा महिला उद्यमशीलताका क्षेत्रमा यो कर्जा प्रवाह बढेको देखिन्छ। त्यस बाहेकका अरू जुन शीर्षकहरूमा छन् ती शीर्षकहरूमा पनि क्रमिक रूपमा यो कर्जा बढिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई यसमा निरन्तर चाहिँ निर्देशन दिइरहेका छौँ। उहाँहरूलाई अहिले लक्ष्य नै तोकेर दिएका छौँ। उहाँहरूको लक्ष्य नै प्रत्येक शाखाको माध्यमबाट सहुलियतपूर्ण कर्जा प्रवाह गर्नै पर्ने, पुनर्कर्जा प्रवाह गर्नै पर्ने व्यवस्था हामीले गरिसकेका छौँ। पछिल्लो समय हेर्ने हो भने चालु आर्थिक वर्षको 5 महिनामा उल्लेख्य परिमाणमा यो सहुलियतपूर्ण कर्जा गएको देखिन्छ। करिब 26 अर्बले सहुलियतपूर्ण कर्जा बढेको देखिन्छ। पाउनुपर्ने वर्गले प्राप्त गर्न सकेको छैन भने उनीहरूलाई कसरी चाहिने हामी त्यो सुविधाको प्रवाहमा सामेल गराउन सक्छौँ भन्ने विषयमा हामीले हाम्रा नीतिगत व्यवस्थाहरूलाई संशोधन पनि गरिरहेका छौँ। आवश्यक पर्दा जसले प्राप्त गर्नुभएको छैन उहाँहरूका गुनासालाई सम्बोधन गर्ने काम पनि भएको छ। तर सँगसँगै एउटा महत्त्वपूर्ण विषय के हो भनेर भन्नुहुन्छ भने ब्याङ्कमा कर्जाको लागि आवेदन दिन जाँदा हामीले के कामका लागि त्यो कर्जा माग गरिरहेका छौँ, हाम्रो परियोजना प्रष्ट छ कि छैन, यो कुराहरूमा ब्याङ्कलाई कन्भिन्स गर्नुपर्ने हुन्छ। ब्याङ्कलाई आश्वस्त विश्वस्त चाहिँ तुल्याउनु पर्ने हुन्छ। तथापि केही ब्याङ्कहरूले पनि सहुलियत कर्जा उपलब्ध गराउन के आनाकानी गरिरहनु भएको पनि हामीलाई चाहिँ गुनासो प्राप्त भएको छ। त्यसैले तपाईँको यो कार्यक्रम मार्फत देशभरका सम्पूर्ण बैंक तथा वित्तीय संस्थाका शाखामा कार्यरत कर्मचारी मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि हामीले आन्तरिक उत्पादन बढाउनु पर्ने, उद्यमशीलता विकास गर्नुपर्ने, कोभिड संक्रमणको असरलाई न्यूनीकरण गर्नुपर्ने समय छ। यस्तो अवस्थामा सरकारले लागू गरेका, नेपाल राष्ट्र ब्याङ्कले लागू गरेका कर्जा सुविधासित सम्बन्धित जस्तो सहुलियतपूर्ण कर्जा, पुनर्कर्जा लगायतका जुन व्यवस्थाहरू छन् ती व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनमा उहाँहरूले पनि अत्यन्त जिम्मेवारीपूर्वक अहिले चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। उच्च व्यवस्थापनले उहाँहरूको सिओ साहबहरूले पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ र त्यो कुरा हामीले निरन्तर भनि पनि रहेका छौँ। र पछिल्लो समय यसमा चाहिँ केही सुधार देखिएको छ। जस्तो 1-1.5 वर्ष अगाडि हेर्ने हो भने सहुलियतपूर्ण कर्जा अत्यन्त न्यून गएको देखिन्थ्यो भने अहिले 86 अर्ब जति सहुलियतपूर्ण कर्जा लगानीमै रहेको देखिन्छ। अब कार्यक्रमहरू कार्यान्वयनमा गइरहेका छन्। तर कर्जा मात्रै फेरि सबै थोक होइन, बजारीकरणको, बजारको यो सबै कुराहरूको पनि आवश्यकता उत्तिकै छ। बजार हामीले सुनिश्चित गर्न सकेनौँ भने फेरि कर्जा मात्रै दिएर त्यो उत्पादन भोलि कता व्यवस्थापन गर्ने, उत्पादन के गर्ने भन्ने उहाँहरूलाई चाहिँ चिन्ता चुनौती हुन्छ। त्यसैले अहिले जुन हामी संघीयताको कार्यान्वयनमा छौँ यो अवस्थामा स्थानीय तहले समेत उहाँहरूलाई सहयोग गर्नुपर्छ बजारीकरणका लागि, बजार खोजिदिनका लागि। अन्तिममा उद्यमीको उद्यम कथा। आज सुनौ जागिर छाडेपछि बहुउद्देश्य कृषि उद्यममा लाग्नु भएकी डोटी दिपायलकी महिला उद्यमी देवी कठायतको उद्यम कथा। यो चाहिँ 4 देखि 5 वर्ष जति भयो। यो 5 रोपनी क्षेत्रफलमा अहिले गरिरहेको छु।
कुखुरा छ, तरकारीहरू टमाटर, काउली, बन्दा, प्याज, हरियो साग, मुला, लसुन, गाजर, अनि उता पनि माथि होमस्टेमा पनि 3 रोपनीमा पनि गरिरहेछौँ हामीले। माथि टमाटर छ, अहिले अब हिउँ पर्ने सिजन भयो, फागुन पछि हुन्छ। 4-5 वर्ष अघिदेखि बहुउद्देश्यीय कृषि उद्यम गर्दै आउनुभएकी दिपायलकी देवी कठायतको परिवारमा श्रीमान दीपक बहादुर खड्का खप्तड होमस्टे सञ्चालन गर्नुहुन्छ। होमस्टेका लागि आवश्यक पर्ने अर्ग्यानिक कृषि उपज आफ्नै फारममा ढुक्कसँग उत्पादन गर्नुहुन्छ उहाँ। माथि होटेल छ, खप्तड होमस्टे भन्ने, त्यही होटेल चलाउनुहुन्छ। होमस्टेमा चाहिँ हाम्रो अब यस्तो हुन्छ, तरकारीहरू किन्नुपर्ने हुन्छ, अब कुखुराहरू किन्नुपर्ने हुन्छ, त्यहाँ अब किन्नु परेन बाहिरबाट, आफ्नै बारीको उता लग्न पाइने भयो, बढी भएको चाहिँ बिक्री गर्न पनि मिल्यो। स्वास्थ्य कर्मी भई 6-7 वर्ष स्वास्थ्य संस्थामा जागिर पनि खानुभएकी देवी कठायत कृषितर्फको प्राविधिक ज्ञान चाहिँ प्राविधिक शिक्षा दिने संस्थाको संलग्नता र त्यहाँको सिकाइबाट भएको बताउनुहुन्छ। खेती प्राविधिक शिक्षालय इन्स्टिच्युट मार्फत चलाउनु भनेर दिएको थियो हामीलाई, अनि त्यहीबाट प्रेरणा पाएर शिक्षकहरूबाट त्यहाँ सिक्दा सिक्दै त्यतातिर आकर्षित भए। म एएनएम हो, स्वास्थ्य कर्मी। मैले 6-7 वर्ष जागिर खाएँ बादचगानी स्वास्थ्य चौकीमा। बच्चा हेर्ने मान्छे कोही थिएन, त्यही भएर मैले छोडेको थियो। त्यसपछि यतातिर कृषितिर लागे। आफ्नै होमस्टेका लागि लक्षित गरेर उत्पादन भएका कृषि उपजका लागि बजारको कुनै चिन्ता छैन उहाँलाई। अर्ग्यानिक उत्पादन भएकाले थलोमै बजारभन्दा राम्रो भाव प्राप्त हुन्छ। 4वटा टनेल समेतका पूर्वाधार लगायतमा 10 लाख जति लगानी भएको, सिजन अनुसार 4-5 जनालाई रोजगार दिने गरेको र महिनाको 40-45 हजार आमदानी हुने गरेको बताउँदै उहाँ भन्नुहुन्छ मेहनत अनुसारको फल मिलिराखेको छ। मेहनत अनुसारको फल चाहिँ मिलिरहेछ। लगानी 10 लाख जति लागेको छ अहिले चाहिँ, अनि आमदानी चाहिँ महिनाको 40-45 हजार हुन्छ। सिजनमा चाहिँ 4-5 जना लगाउँछौँ। विसर्जनमा हो भने एक्लै पनि, अनि छिमेकीहरू पनि छन्, सघाइदिन्छन्। बजारको लागि त्यस्तो अप्ठ्यारो छैन, बजार भन्दा राम्रै भाउमा लगिराख्छन्। अर्ग्यानिक तरकारी भएको हुनाले बारीबाटै लगेर जान्छन्। त्यसो त 60-70 लाखको लगानीमा बन्दै गरेको सुविधाजनक होमस्टे छिट्टै उद्घाटन गर्ने सुरसारमा रहनु भएको छ दीपक खड्का र देवी कठायत दम्पति। यता तपाईँ आफूले हेर्ने बहुउद्देश्य कृषि फारमका आगामी योजनाहरू पनि थप होलान् नि त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ। कुखुरा फार्म चाहिँ बढाइरहेको छ अहिले। 500,000 चल्ला हाल्ने भनेर खोड निर्माण कार्य अब सुरु हुन्छ लगतै, काउली काटे बित्तिकै थप्ने विचार छ फेरि जग्गा चाहिँ अरू। अहिले होमस्टे निर्माणाधीनमै छ। त्यो चाहिँ पर्यटकीय क्षेत्र हो, खप्तड जाने बाटो हो। त्यहाँ बास बस्ने चाहिँ त्यही झिग्रानामा हो। झिग्रानामा त्यस्तो राम्रो व्यवस्थित होटल चाहिँ छैन, त्यही भएर बना। अहिले लगानी हाम्रो 60 देखि 70 लाख रुपियाँ लागिसक्यो। सामान्यतया चलिरहेछ, नयाँ वर्षमा उद्घाटन हुन्छ होला सायद। वैदेशिक रोजगारमा जाँदा यतैबाट खर्च पठाएर फर्किएका आफ्नै परिवारका देवरको अनुभव सम्झँदै उहाँ भन्नुहुन्छ विदेशमा कमाइने 40-45 हजार त यहाँ 4-5 जनालाई रोजगारी दिएर पनि भइराखेको छ। मुख्य कुरा त घर परिवारसँग बस्न पाइएको छ। मेरो भन्दा पछिको देवर विदेश पठाएको 3 वर्षसम्म केही भएन। त्यहीबाट टिकट हालेर हामीले घर फर्कायौँ। अहिले अत्तरियामा डिलर हालेर राखेका छौँ कि विदेशमा जानेहरूको बिचल्ली पनि धेरै भएको छ। त्योभन्दा त यतै कृषि गरेर खानै ठिक छ। 4-5 जनालाई रोजगारी दिइराखेका भए हुनाले पनि अब यतै कमाइ भइराखेको छ। विदेशमा पनि त्यति त हुन्छ, 40-45 हजार खाएर पनि बस्दैन। त्यही भएर हामी चाहिँ यतै बस्यौँ, घर परिवारसँग बस्न पाइएको छ। यसपालिको श्रृङ्खला बीट मार्नु अघि हामीसँग सम्पर्क गर्ने माध्यमहरू। इमेल पठाउन चाहनुहुन्छ भने वैदेशिक.radio@gmail.com। फोन मार्फत आफ्ना कुरा सुनाउन चाहनुहुन्छ भने 9886 46 2508। फुर्सदमा कार्यक्रम डाउनलोड गरी सुन्नका लागि www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ। आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। वैदेशिक रोजगार बोर्ड संघको सहकार्यमा तयार पारिएको यो कार्यक्रम रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट हरेक आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई मनुका कुँवर, सम्झना गौतम, विजय यादव, संयोजक अमरध्वज लामा सहित हेमन्त उप्रेतीलाई आज्ञा दिनुहोस्। नमस्ते।